एउटा लाइक चिनेको जस्तो इन्भाइरोमेन्ट यति छिटो क्रिएट गरिदिनुहुन्छ कि लभ इट के मोटाउने टिप्स त यस्तो म चाहिँ खाएपछि मोटाइहाल्छु मेरो ज्यान चाहिँ एकदमै मेरो फ्यामिलीहरू चाहिँ एकदमै हट्टाकट्टा मोटोसोटो हुनुहुन्छ क्या त्यही भएर मलाई चाहिँ मोटाउने प्रब्लम छैन आई मिन प्रब्लम छ मलाई चाहिँ टेन्सन हुँदैन जस्ट खानुहोस् न टन्न खानुहोस् के खानुहोस् भन्दाखेरि चाहिँ त्यही अलिकति फ्याटहरू क्यालोरिज अलिक धेरै खानुहोस् 2 टाइम खानुहुन्छ भने 3 टाइम 4 टाइम खानुहोस् टाइममा खानुहोस् अलिक धेरै खानुहोस् अनि खाँदा खाँदै एपिटाइट बढ्छ अनि त्यसपछि विल बी अलिकति गेनिङ वेट राम्ररी नै अनि अलिकति एक्सर्साइज पनि गर्नु इट इज भेरी गुड फर हेल्थ अब दुब्लो नै राम्रो हुन्छ भन्ने छैन अलिकति हेल्दी नै राम्रो हुन्छ हेल्दी नै गुड फर यु हेल्थ फ्रम माई साइड मेरो ओपिनियन म ठुलो बोलेको पनि होइन जे पाए त्यो बोलेको पनि होइन मैले जे बुझेँ त्यही भने अब के नराम्रो छ भने हजुर सजेसन दिँदा आई टेक इट एकदमै पोजिटिभली हजुर अहिले घुम्न हजुर म चाहिँ घुम्न आएको छु जस्ट फर रिफ्रेसमेन्ट म काठमाडौँमा थिएँ नि त आइम हियर मेरो घरमा अनि त्यसपछि आइम हियर अहिले चाहिँ बाहिर विथ माई दिदी एन्ड मी इज लाइक अहिले अलिकति भेकेसनमा 1 or 2 नाइट भेकेसन अर डे भेकेसन अनि वी आर लाइक अलिकति रिफ्रेसमेन्टको लागि लाइक अलिकति गुड फुड अनि त्यसपछि गुड टाइम नट वकिङ त्यही कुराले चाहिँ के भयो छैन छोड्दै त्यही भएर अलिकति कपाल पछाडि होइन मामी बिस्तारै बोल न यस्तो मैले फेरि बिस्तारै बोल्यो भने सबैको रिप्लाई गर्नु अलिक भ्याउँदैन अनि यस्तो अरू गुड वान्स लाइक त्यो जे पाए त्यही कमेन्ट गर्नुभयो अरूले भनेर उहाँलाई गाली नगरिदिनु किन भन्दाखेरि राम्रो मान्छेको बिचमा 1000जना राम्रो हुनुहुन्छ भने 2-3 जना त नराम्रो निस्किनु नै हुन्छ उहाँलाई लेख्न मन लाग्छ हामीले रोकेर नि केही नै हुँदैन सो ट्रस्ट नगरिदिउँ एन्ड आई डोन्ट केयर बिकज I have lots of good peoples हुन्छ नि ब्लेसिङ पिपल्स म उहाँलाई सपोर्ट गर्छु आई डोन्ट केयर अबाउट नेगेटिभ्स वान सो उनीहरूबाट अफेन्ड नहुनु थ्याङ्क यू सो मच बट फर लभिङ मी आई लभ यु अल यो हाइट माई हाइट इज 5'4" or 5'5" I really don't know exactly. Celebrity crush Ronaldo. I love Portugal. I love it. तिमी त लुगाबाट लिग्यो ग्रिनवाला यो ड्रेस चाहिँ फ्रम श्रेष्ठ कलेक्सन यहीँ पर्साकोबाट हो मेरो वेट चाहिँ 53 kg छ मैले चाहिँ म 57 kg थिएँ एकचोटि मोटाएको बेलामा अस्ति भर्खरै लकडाउनभन्दा अगाडि देन आई डु वर्कआउट अनि अलिकति क्यालोरी डेफिसिटमा बसेर अनि जङ्क फुडहरू अभोइड गरेर आई लस्ट 4 kg इन 1.5 month or 1 month अनि त्यसपछि दिस इज माई वेट अहिले चाहिँ आई हेभ लाइक म सेटिस्फाइड छु मेरो वेटमा आइ एम गुड त्यही हो म त तिम्रो थ्याङ्क यू सो मच हजुरलाई सन्देशी थ्याङ्क यू भेरी मच पर्सामा बस्दिनँ म चाहिँ चितवन टाँडीतिर बस्छु टाँडी बकुलरतिर अनि त्यही हो म चाहिँ यता पनि बस्दिनँ म मेरो घर चाहिँ यता हो तर म मामा घर बसेर पढ्छु अहिले चाहिँ म यता आएको छु तर सुन जान्छु म चाहिँ 2003 को हो क्लब हाउसतिर कतिखेर अब एकछिनमा मिल्यो भने जान्छु क्लब हाउस नभए जाँदिनँ अहिले सब मिल्यो भने भोइस चाहिँ थ्याङ्क यू सो मच लाइक आई कान बी रुड एन्ड आई कान बी लाइक अरेगेन्ट टु माई ब्युटिफुल पिपल्स यु आर सो स्विट सो तिमी कहाँबाट लुगा किन्छौ भने सबै कस्तो थ्याङ्क यू सो मच बट मलाई चाहिँ म कहाँबाट लुगा किन्छु भन्दाखेरि या समटाइम्स आई डु एकदमै एक्सपेन्सिभ बट मलाई त्यस्तो छैन मलाई जुन सुट गर्छ मेरो बडीमा मलाई जुन राम्रो लाग्छ आई लाइक सिम्पल एन्ड स्विट होइन समटाइम्स आई डु अलिकति ओभर तर ओभर भन्दैन आई जस्ट लाइक टु वेयर द्याट्स वाइ तर अलिकति अनकम्फर्टेबल चाहिँ लाग्छ टु रिभिल समथिङ बट इट्स नथिङ लाइक द्याट आई वेयर एभ्रिथिङ अनि म जहाँबाट पनि किन्छु मलाई जहाँबाट राम्रो लाग्छ नि ड्रेसेस मलाई जहाँबाट देख्यो मलाई सुट गर्छ जस्तो लाग्छ त्यहाँबाट म ड्रेसेस किन्छु है अस्ति पनि आउन नपाएर आज आउनु भएको हजुर म अस्ति आउँछु भनेको थिएँ यता अनि पानी पर्यो बाढी परेको थियो नि कति धेरै बाढी आएको थियो हाम्रो चितवनमा अनि घरहरू डुबाएको थियो अनि त्यस्तै थियो प्रब्लम थियो सौराहरू त पुरै डुबाएको थियो त्यही भएर कतिजना मिलेको थिएन अनि अहिले चाहिँ यता यहाँ म स्काई राइडरमा पर्थेँ म छिटो बोलेँ भनेर चाहिँ प्लिज कोही पिपल चाहिँ डोन्ट गेट अफेन्डेड है क्युरी युआर लाइक यु ब्लड बिकज
Keep traveling through my heart. That's so sweet. Thank you so much हजुरलाई. असिमको घर जानु हुँदैन. अहिले चाहिँ गएको छैन कि नाताले जानु. इज माई फ्रेन्ड. बट या समटाइम्स दे आर माई लाइक हुन्छ एकदमै क्लोज वान. सो कहिले काहीँ जाँदा त फरक पर्दैन. इट्स फाइन. म पछि जान्छु. अहिले चाहिँ गएको छैन म पनि 12मा पढ्छु. मैले दिदी भन्दिनँ है. होइन भन्नु पर्दैन. आई लुक बिग. या आई नो द्याट म सानै बट आई हेभ लट्स अफ क्याल्सियम अनि आई हेभ बिग बल्क बडी अनि हाइट पनि आई हेभ बिग. सो अनि टिकटकमा अलिकति मेच्योर नै देखिन्छ. लाइक म आफै पनि भन्छु विथ मेरो फ्यामिली एन्ड फ्रेन्ड्सले पनि भन्नुहुन्छ यु लुक अलिकति मच्योर्ड इन टिकटक विथ मेकअप बट यु लुक एकदमै अर्कै इन भनेर. या इट्स एक्ज्याक्टली ट्रु है. म चाहिँ अलिकति मच्योर्ड अनि यस्तो फेस साइनी फेस. आइ एम नट लाइक द्याट. आइ एम जस्ट एउटा जे पाए त्यो झारपाते जे पाए लगाएर मेसी. आई लाइक अल दि फुटबल होइन. तर पहिला चाहिँ आई युज टु वाच एकदमै रोनाल्डो अनि आई फलो रोनाल्डो. द्याट्स वाइ यो साउन्ड्स लाइक गिभिङ मोटिभेसन देन आन्सर्स. हो र होइन हजुरले जसरी सोच्नुहुन्छ त्यस्तै. अब के भन्नु, कसैलाई आन्सर दिएको जस्तो लाग्छ भने कसैलाई मोटिभेट. लाइक एभ्री वानको पर्सेप्सन डिफ्रेन्ट हुन्छ. 2011मा पनि तपाईँ भन्नु मलाई तिमी भन्दा हुन्छ. मलाई फ्रेन्ड बनाउँदा आई एम सो ह्याप्पी. रेस्पेक्ट पनि या यु हेभ टु गिभ. लाइक आई विल गिभ रेस्पेक्ट टु यु. सो ब्याक त हुनै पऱ्यो. तर हुनै पऱ्यो पनि भन्दैन. अनि या इट्स फाइन. यु क्यान कल मी एनिथिङ यु लाइक विथ लभ. यु क्यान कल मी एनिथिङ. तिमी त इट्स लाइक नथिङ. जस्ट लभ मी. आई लभ यु ब्याक. द्याट्स द थिङ. द्याट्स द मेन थिङ फर मी. यु लाइक अल फुटबल रादर देन प्लेयर. होइन या आई डु वाच फुटबल. आई अन्डरस्ट्यान्ड फुटबल अनि तर आइएम नट भेरी क्रेजी अबाउट फुटबल्स एन्ड अल. बट आई डु वाच विथ माई फ्यामिली फ्रेन्ड्स अनि आई इन्जोय द्याट. आई अन्डरस्ट्यान्ड द्याट पनि. सम म अब कुन म्याच हेर्न लाग्छु उनीहरूको पहिला अलिकति रिड गरेर हेर्छु. इफ मलाई थाहा छैन भने थाहा छ भने त अफकोर्स त्यही हेर्छु. हेलो माई फेभरेट सिस्टर. यु आर सो स्विट एन्ड लभिङ पर्सन. यर प्रेस. थ्याङ्क यू सो मच सरस्वती. सो ब्युटिफुल नेम. थ्याङ्क यू सो मच. Thank you, love. Thank you so much for supporting and love. I love you. 10 ड्रामाहरू सजेस्ट. मैले अचेल त ड्रामा हेरेको छैन. मैले एउटा ड्रामा हेरेको थिएँ होइन. त्यो बसको थियो. चाइनिज ड्रामा थियो. नेटफ्लिक्समा थियो कि होइन. तर मैले लस्ट गरेँ कि त्यसमा अलिकति स्टोरी चाहिँ 2टा एपिसोड हेरेँ तर नामै हेर्न बिर्सिन्छु कि हाउ स्टुपिड आई एम लुक. त्यसमा चाहिँ के थियो भन्दाखेरि एउटा बस थियो. एउटा एकदमै क्लिन बस अनि त्यसको गर्लफ्रेन्ड चाहिँ अनि के थियो भन्दाखेरि उसले चाहिँ आफ्नो ड्याडीको त्यो क्लिनिङ सफा गर्थ्यो कि उसले हेल्प गर्थ्यो. अनि ऊ चाहिँ क्लिनिङ एजेन्सीमा उही बसको त्यहीँ काम गर्थ्यो. अनि बस चाहिँ स्टार्टेड लाइकिङ के. त्यो पछि चाहिँ थाहा भएन. त्यो बस चाहिँ मैले त्यो नेटफ्लिक्सबाट नै हराएको थियो. हिस्ट्रीमा पनि छैन कि म के गरौँ. मैले स्क्रिनसट गरेँ होइन. टु लङ. द्याट्स सो स्विट. थ्याङ्क यू सो मच. म लाइभ आइहालेँ. म दिउँसो पनि आएको थिएँ अनि यु पिपल लाइक लभ मी अनि मैले आउँछु भनेको थिएँ. सो आई केम लाइभ हियर. अनि म अहिले चाहिँ अलि बाहिर नै छु. सो आई कम लाइभ. डोन्ट वरी. अनि आइम लाइक आई हेभ लट्स अफ टाइम फर यु गाइज फर मी पनि. अनि छक्का इज ब्याड वर्ड र हजुरलाई त्यस्तो लाग्छ. मलाई त लाग्दैन. आई रेस्पेक्ट अल जेन्डर्स अनि इट्स नट अबाउट छक्का एन्ड अल. छक्का इज नट द्याट वर्ड डिफाइन. हजुरले एकदमै डिपली बुझेर कुरा गर्नु होला. हजुरलाई कहाँबाट यस्तो सिक्नुभयो त्यो चाहिँ एकदमै नराम्रो कुरा भन्दिनँ म. तर त्यसरी कसैलाई भन्नु चाहिँ इट्स नट गुड. मेरो हेयर क्यान रुटिन. मेरो हेयर राम्रो छैन नि स्विटी. आई डोन्ट हेभ गुड हेयर. मेरो हेयर पनि एकदमै झर्छ. अहिले त झरेन. It's a scam आज क्या मेरो हेयरले. बट या आई डोन्ट हेभ गुड हेयर. बट आई डु अलवेज यस्तो के अरे कोकोनट ओइल मसाज बिफोर गोइङ टु आवर सावर होइन. अनि त्यसपछि देन म डभको स्याम्पू र कन्डिसनर युज गर्छु. देन आई युज लिभन. अनि एउटा ट्रिटमेन्ट क्रिम छ लाइक ब्लू कलरको. इट्स फ्रम लाइक बाहिरको कन्ट्रीबाट. अलिक चाइनिज हो कि कोरियन नेममा छ. सो आई क्यान प्रनाउन्स द्याट नेम. बट म देखाउँछु. अनि मैले चाहिँ अहिले कन्टेनरमा लिएर आएको छु. त्यसै काठमाडौँमा छ त्यो बट्टा. अनि म हजुरलाई देखाउँछु. द्याट इज भेरी नाइस. मेरो एकदमै हेर्नु न मेरो हेयर अलिकति यहाँबाट उठ्न थाल्छ बिकज आई युज टु हेभ कर्ली हेयर. आई डिड स्ट्रेटनिङ अर स्मुथनिङ भनौँ. आई डिड स्मुथनिङ होइन. पहिले 6 मन्थको थियो तर 1 इयर हुन लागिसक्यो. इट इज नाइस. लिटल बिट नाइस. म नट नाइस नै भन्दैन. इट इज नाइस राइट. तर मेरो हेयर बढ्दैन. मेरो हेयर राम्रो छैन. आई डोन्ट हेभ गुड टिथ. आई डोन्ट हेभ गुड हेयर. आई डोन्ट हेभ गुड स्किन. बट मैले जे गर्थेँ भने अनि स्किन रुटिन चाहिँ आई पोस्ट सुन. हजुरले वान एन्ड अल.
I'll post. But म क्यामेराको अगाडि चाहिँ आई कान्ट डु जस्तो लाग्छ कि म धेरै connection lost boy. Am I here? Hi, am I here, guys? Like I'm here, right? कस्तो कनेक्सन लस देखायो कि सिसको इन्स्टामा मेरो सबै फेसबुक इन्स्टाग्राम लाइक क्लब हाउस ट्विटर अनि टिकटक एभ्री वानमा मेरो सोसियल साइट्सको नेम भनेको सृष्टि TMLSN हो, यहाँ जे छ त्यही हो। अनि मेरो रियल नेम चाहिँ SHRISTI TIMILSIN हो है। Yeah, मेरो weight चाहिँ 53 kg छ and I'm okay with that because it's not too एकदमै heavy पनि। I'm okay। युट्युब च्यानल मैले पहिला नै फालिसकेँ, लुगा पनि लगाइरहेछ, हरियो कि मायामा पर्यो। So one thing you regret not starting early before growing up। मैले बुझिनँ हजुरले भनेको। I'm little weak। तिम्रो voice thank you so much हजुरलाई, thank you so much for supporting. I have seen you many times in my live, in my Instagram replies. Thank you so much, like for everyone, thank you so much for supporting. Love. I don't have any, like I don't show any talent here. I just use this for entertainment purpose का लागि and I don't take any हुन्छ नि एकदमै दुःख लिएर पनि बनाउँदिनँ, मैले धेरै टाइम लगाएर पनि बनाउँदिनँ, but त्यही पनि you people support me. I don't know why. I think you people love me। You people are so sweet अनि thank you so much for everything हैन। किन भन्दाखेरि मैले दुःख नगर्दाखेरि पनि, मैले जस्ट यतिकै लाइभमा आउँदाखेरि पनि you people love me। Thank you so much। I just love you all। मलाई खुसी लाग्छ that I got people, positive people around me like you, and that's very nice। I'm so blessed, I'm so happy। Also your jungle crown, yeah it is Srishti Giri। No, I'm not Srishti, you can see my name and surname चाहिँ मेरो माथि, you can see there है। हजुर जानु साम्ने छौ नि ए हजुर हैन म यस्तो हो, सपोर्ट एकदमै दुःख गरेको पिपललाई पनि आई डु सपोर्ट देम, तर आई डोन्ट नो वाइ यु पिपल लभ मी। मैले चाहिँ भन्न खोजेको चाहिँ म त्यस्तो दुःख पनि गर्दिनँ, त्यही पनि यु पिपल लभ मी अनि थ्याङ्क यू सो मच भनेको लेक्चर दिएको होइन। आइएम सेङ जस्ट थ्याङ्क यू, आइएम गिभिङ थ्याङ्क यू। अनि यसले अफेन्ड गर्छ भने हजुरलाई त म के भनौँ। पेन्ट हाउस हेर्नु भयो कि नै हेरेको छैन स्विदी, राम्रो छ। ओके आई विल सो वाच द्याट है। के सपोर्ट गर्यो र लाइक सपोर्ट भन्दा फेरि यु पिपल लभ मी, यु पिपल डु लाइक सृष्टि मेक दिस भिडियो अनि तिमीले यस्तो गर्यो भने राम्रो हुन्छ, द्याट इज सपोर्ट इन माई भ्यू। आई डोन्ट नो हजुरको भ्यूमा कस्तो छ, बट त्यही कुराले नै आइएम सो ह्याप्पी द्याट आई गट भेरी पोजिटिभ पिपल अराउन्ड मी एन्ड एभ्री वान। थ्याङ्क यू सो मच भन्न खोजेको मेरो लाइक अल द मेरो कन्क्लुजन चाहिँ थ्याङ्क यू एभ्री वान फर सपोर्टिङ, फर लभिङ दिस सृष्टि। आई लभ यु ब्याक। अनि त्यही हो, I don't support you, it's fine। Who support me उहाँहरूको लागि भनेको, I'm not saying you support me। हजुरले सपोर्ट गर्नुभयो, हजुरले गर्नु भने I'm not saying who जहाँले लाइक सपोर्ट गर्नु भएन भने नि ठिकै छ, हजुरलाई मेरो केही नराम्रो लाग्छ भने भन्नुहोस्, आई ट्राई टु इम्प्रुभ द्याट। सजेसन दिने त हो नि एकअर्कालाई राम्रो बनाउन। असीम दादा र हजुर भेट्नु भएको कुरा हुन्छ हाम्रो, वी आर भेरी गुड फ्रेन्ड्स, त्यस्तो नराम्रो केही छैन, बिकज यु आर सो स्विट एन्ड प्योर। सो थ्याङ्क यू सो मच लभ, थ्याङ्क यू सो मच। आइ एम सो ह्याप्पी टु गेट the viewers, to lovers like you। Let's be friends, okay। मोटाउनु हुँदैन यस्तो हो, अब कसैको जेनेटिक होला, म पानी खाए नि मोटाउने ज्यान, हजुरको नखाए नि मोटाउने ज्यान होला, त्यही भएर ओके म हेर्छु ल। आई ट्राई टु म अहिले चाहिँ हेर्न भ्याएको छैन, म अहिले आउटसाइड छु, म काठमाडौँ गएपछि आई वाच द्याट। प्लिज भन्नुहोस् न दिदी, ब्रेकअप पछि भेट्दा गाह्रो भएन, सच स्ट्रङ लभ यु। हुन्छ, गाह्रो नहुने त कहाँ हुन्छ र, गाह्रो हुन्छ, तर त्यही कुरा गाह्रो हुन्छ भनेर बस्न त सकिँदैन नि, मलाई त्यस्तो लाग्छ। उसँग राम्रो रिलेसन थियो, केही कुराले नराम्रो भयो भनेपछि उसलाई फ्रेन्ड नै नबनाउने त होइन नि। वी आर भेरी क्लोज, वी सपोर्ट इच अदर। त्यो बाहेक त्यो रिलेसनसिप त छँदैछ, त्यो रिलेसनसिप सकेर अरू त गएको छैन नि त। वी आर भेरी गुड फ्रेन्ड्स, क्लोज फ्रेन्ड्स। हि इज ह्याभिङ भेरी गुड लाइफ देयर, आइ एम ह्याभिङ भेरी गुड लाइफ हियर एन्ड वी आर ह्याप्पी। अनि हामी एकअर्कासँग राम्रो टर्म्समा छौँ। सो यु डोन्ट ह्याभ टु से एनिथिङ, त्यो कुरामा चाहिँ नराम्रो। क्यान यु डु अ लिटल डान्स अहिले? नो आई कान्ट डु अहिले चाहिँ, बिकज इट्स नट गुड, बिकज लट्स अफ पिपल आर वाचिङ एन्ड आई डोन्ट वान्ट अरूले चाहिँ जज गरोस्। भ्याकेसन
for a beautiful. Aw, thank you so much. Patch up हुने chance चाहिँ no chances. I don't want. Because रिलेसनसिप एउटा कुराले नराम्रो भएको त्यसलाई राम्रो बनाउनु खोजेको भएन. अब त्यही कुरालाई फेरि गऱ्यौँ भने राम्रो हुँदैन कि. सो अहिले हामी फ्रेन्ड्समा चाहिँ ठिक छ. असिनको अर्को गर्लफ्रेन्ड छ अहिले. थाहा भएन तर भयो नि के भयो त. तर थाहा छैन है मलाई. लुगा पनि हरिएर आएछु के गर्नु माया. मायामा पऱ्यो यति चाँडो यति छिटो कति स्पिड. दिदी आउँदिनस् भित्र. सिङ्गल. या आइम सिङ्गल. आइम सिङ्गल. You haven't read message of like कुन कुराको चाहिँ. Can someone leave such a good girl? It's not about good and bad girl. It's about bonding अनि कुराहरू misunderstanding अनि understanding को कुराहरू. कुनै कुरा मलाई मन परेन कुनै कुरा उसलाई मन परेन. It's fine to break up rather than like नराम्रो हुनु रिलेसनसिपमा सधैँ रुनु टक्सिक हुनु भन्दा. It's fine to break up and it's fine to make a good friends. त्यो कुरा बाहेक is it right? अब मेरो ओपिनियनमा चाहिँ के लाग्छ भने ब्रेकअप पछि पनि वी क्यान बी फ्रेन्ड्स. किन भन्दाखेरि त्यस्तो राम्रो रिलेसनसिप आफ्टर ब्रेकअप वाइ सुड वी लाइक हुन्छ एकदमै स्टप गर्नु त्यो कुरालाई चाहिँ. हो कि होइन भन्नुहोस् न. मलाई मेरो ओपिनियन भनेको हजुरहरूलाई यही ओपिनियन फलो गर्नुपर्छ भन्ने छैन. आइएम जस्ट सेयिङ माई ओपिनियन. नराम्रो लाग्छ भने यु क्यान गिभ मी सजेसन है. हस्बेन्ड क्राइटेरिया म भनौँ आई जस्ट वान्ट ए भेरी लोयल हस्बेन्ड. एकदमै हुन्छ सपोर्टिङ रेस्पेक्ट मी एज वेल एज माई फ्यामिली माई मम्मी रेज मी अनि त्यसपछि माई ड्याडी अनि माई फ्रेन्ड्स अनि हुन्छ नि अरू भन्दाखेरि पनि सपोर्ट माई डिसिजन. अरू भन्दाखेरि पनि रेस्पेक्ट माई डिसिजन. आई जस्ट वान्ट रेस्पेक्ट एन्ड सपोर्ट अनि ट्रस्ट र लोयलिटी लभ त. ओ माई गड आई वान्ट द्याट. त्यही हो. अनि आई वान्ट त्यस्तो गुड पनि बाई अपिरियन्स. आई जस्ट वान्ट एउटा कुरा चाहिँ आई वान्ट अपिरियन्समा चाहिँ इज हाइट. आई जस्ट लभ हाइट. हुन्छ नि अब त्यस्तो खोजेको यस्तो त भन्न मिल्दैन तर केलाई जा सबै क्राइटेरिया मिल्दो रहेछ मसँग. जे छिटो जा. गुड फ्रेन्ड इज भेरी गुड पर्सन बट इट्स अलरेडी ओभर अनि ओभर 5 months पनि. सो लेट्स नट टक अबाउट इट. धेरै भयो धेरै भयो अरे हो र. तिम्रो मामु कहाँ. मेरो मामु बाहिर कन्ट्रीमा हुनुहुन्छ अहिले चाहिँ. इन्स्टामा लाइभ आउनु. म अघि नै आएको थिएँ त हजुरले नहेर्ने नि. म एकछिनमा आउँछु फेरि नभए भोलि आउँछु. कुन हेर्नु म बाहिर छु अहिले. तँलाई मलाई त लाग्छ नि ल कस्तो मजाले बोल्नु भएको हजुर. म कुनै एटिट्युड पनि छैन रहेछ. एटिट्युड के कुराको राखौँ सानो भन त के कुराको राखौँ. ल मैले आफ्नो ट्यालेन्ट देखाएर आएको भएन एउटा कुरा. आइम जस्ट हियर फर रिफ्रेसमेन्ट रिक्रिएसन. अनि त्यसपछि त्यसको लागि म एटिट्युड देखाएर त नबोल त मेरो लाइक छैन त भनेर आउनु. म लाइभ आएको छु हजुरहरूसँग बोल्नको लागि अनि एटिट्युड देखाएर के काम. Attitude, I don't have this the attitude. I'm not this the big person to show you attitude. I don't have that. Yeah, I have my some criteria for me, I know, but I don't have the attitude. Oh, so I know. Oh shit, sorry. Himant, मैले just Jenny Salas I know. Yeah, Himant, I know. हजुरको थ्याङ्क यू सो मच. हजुरको भन्दा पनि हजुरको बहिनी मेरो बहिनी आई डोन्ट ह्याभ दिदी. मेरो दिदी हुन्छ या सी सो ब्युटिफुल. या चितवन या मैं चितवन मेरो घरमा मेरो गाउँठाउँमा आइम हियर एन्ड आइम सो ह्याप्पी. अरू भन्दा आइम सो ह्याप्पी. अल्छी लाग्यो र केही कुराले हजुरलाई इन्टरटेन अरू केही सोध्नुहोस् न हजुरको कुरा पढ्छु नि हजुरलाई लाइक अल्छी लाग्दैन. यु लुक क्युट विथ कर्ली हेयर. हो र यस्तो हो. मेरो पहिला कर्ली हेयर थियो नि त अनि आफूलाई आफ्नो राम्रो चिज के मनपर्छ र अरू चाहिन्छ नि होइन. द्याट्स वाइ आई डु स्मुथनिङ स्ट्रेटनिङ केराटिन अफ लाइक मेरो हेयरको लागि. You are such a down-to-earth personality. I really admire you for stunning beauty. Thank you so much. Thank you so much. You people like force me to make this because म पनि rude थिएँ तर you people give me like एकदमै good कुराहरू good comments. So I can't be rude to you. Like म सक्दिनँ rude हुन because you people are यस्तो sweet अनि
सधैँ यस्तै भनिराख्नुहुन्छ कि के गर्नु यस्तै कुरा आउँछ मेरो लाइफमा अनि भन्नु पर्दैन यस्तै क्वेसन आएपछि त एन्सर त एउटै हुन्छ नि त कहाँ डिफ्रेन्ट टाइम चेन्ज गर्नु त नि आफ्नो एन्सर म चाहिँ 12 सानो मुख ठुलो कुरा भने जस्तो पनि हुन्छ होला बस डोन्ट माइन्ड मैले जति बुझेँ त्यति तिमी यसरी नै बोलिराख्नु म हेरिराख्छु सो स्विट आई लाइक गर्ल हु अन्डरस्ट्यान्ड माई फिलिङ्स एज वेल एज आई अन्डरस्ट्यान्ड हर फिलिङ्स सो द्याट्स सो स्विट यु सुड म चाहिँ अहिले 12मा पढिरहेको छु वाइ आर यु सो पर्फेक्ट वेट फर मी अन्टिल आई बिकम सक्सेसफुल यस्तो हो आई डोन्ट वान्ट एनी सक्सेसफुल पिपल होइन मलाई चाहिँ आई डोन्ट वान्ट टु टक अबाउट इट फ्यामिली मेम्बर्सहरूसँग रिसाउनुहुन्छ कि नै म रिसाउँछु मलाई चित्त बुझेन भन्छ अफकोर्स जसलाई पनि चित्त बुझेन भने त रिसाइहाल्छ नि तर त्यस्तो विधि पनि आई डोन्ट लाइक आई अन्डरस्ट्यान्ड देयर फिलिङ्स के कुराले नराम्रो भनिराख्नु भएको छ सजेसन दिनुभएको छ भने त म रिसाउँदिनँ कुनै कुरा मैले भन्दाखेरि नि चित्त बुझेन भने त अब ह्युमन नेचर नै हो ओके होइन तर अलिअलि चाहिँ आई ट्राई टु हुन्छ नि इग्नोर एट मेरो राम्रो बानी छ कि इग्नोर गर्ने नराम्रो पनि त्यही हो राम्रो पनि त्यही हो सम सर्ट अफ टाइम दिस इज नाइस सम सर्ट अफ टाइम दिस इज नट नाइस इन माई थिङ्किङ है सबै सोसियल लाइक साइट्समा मेरो सबै सृष्टि टिएमएलाई चाहिँ यहाँ जे छ नि मेरो सबै सोसियल साइटमा त्यही छ पेपर रोजी अनि त्यसपछि फेसबुक अनि टिकटक सेक्सन आयो यस्तो हुन्छ क्या कहिले लभ यु मोर लभ दिदीलाई बोलाउन न भनेर ठुस्केर बस्नु भएको छ हजुर जे पाइ त्यही भनिदिनु भयो अरे मेरो दिदीलाई अनि त्यही भएर मेरो दिदी नआउँदै दिदी हो जे पाइ त्यही भन्न पाइँदैन नि त अर्काको दिदीलाई अनि हि लुक लाइक ब्रदर या सबैले त्यही भन्नु चाहिँ बाटी सिकेको मैले इट्स ग्राउन्ड या नट माइन्ड तिम्रो कुन नेट हो कहीँ होइन कतै गयो भने पनि डाटा मैले अहिले त डाटा चलाइरहेको छु मलाई झ्याउ लाग्छ यो वाइफाई चलेन भने स्वाइप डाटा पनि चलेन भने सिजी नेट चलाउन आँटम रे हामी बाहिर गर्थ्यौँ नि त अनि 1 को चलाइरहेको थियौँ नि त अनि त्यो 1 हटाएर त्यो जङ्गल